नमस्कार, म डाक्टर किशोर अधिकारी पिपुल डेभलपमेन्ट ल्याबबाट यहाँहरूलाई स्वागत छ। आजको यस टकिङ स्पेस पडकास्ट सिरिजमा हामीहरू माइन्डफुलनेस एटिट्युडको बारेमा कुरा गर्नेछौँ। कस्तो खालका एटिट्युडहरू हामीले जीवनमा कल्टिभेट गर्यौं भने, डेभलप गर्यौं भने हामीलाई ह्याप्पियर, कामर र सक्सेसफुल लाइफ जिउनको लागि, बाँच्नको लागि सहयोगी हुन्छ भन्ने बारेमा माइन्डफुलनेस प्रिन्सिपल, माइन्डफुलनेस प्र्याक्टिसको आधारमा आइडेन्टिफाई गरिएको र जुन चाहिँ हामीले प्र्याक्टिस गरेर डेभलप गर्न सक्ने, कल्टिभेट गर्न सक्ने, हामीले अनुसरण गर्न सक्ने त्यस्ता खालका 7 डिफरेन्ट एटिट्युड्सको बारेमा हामीहरू कुरा गर्नेछौँ। पहिलो एटिट्युड, हामीले सबैभन्दा पहिला डेभलप गर्नुपर्ने एटिट्युड, नन जजमेन्टल एटिट्युड। 7 एटिट्युड मध्ये हामीले हाम्रो जीवनमा हामी सम्पूर्ण कुराहरू र्यासनल ब्रेनले राम्रो नराम्रो, कस्तो छ, मन पराउने मन नपराउने केही चीज देख्यो भने त्यसलाई तुरुन्त हामी कि त मन पराउँछौँ कि त त्यसलाई मन पराउँदैनौँ। र यसरी जजमेन्ट को विकास स्वाभाविक रूपमा हामीहरूमा भएको हुन्छ र हामीले कुनै पनि चीजलाई नन जजमेन्टल भएर जस्तो छ त्यसलाई त्यस्तो हेर्ने मात्रै, एक्सपिरियन्स मात्रै गर्ने। जजमेन्टल हुने स्वाभाविक रहेछ, हाम्रो गुण रहेछ र हामी यदि जजमेन्टल भयौं भने पनि म किन जजमेन्टल भएँ भन्ने होइन कि म जजमेन्टल भइरहेको छु भन्ने खालको अवेरनेस डेभलप गर्यौं भने यस्तो खालको एटिट्युडले, नन जजमेन्टल एटिट्युड, हरेक कुरालाई मूल्याङ्कन गरेर, हरेक कुरालाई राम्रो नराम्रो दृष्टिकोणमा हेर्ने बानी हामीले जब कम गर्न थाल्छौं, त्यसले हाम्रो विकास, सर्वाङ्गीण विकास र सफलतामा सहयोगीको भूमिका खेल्दछ। दोस्रो, पेशेन्स। जीवनमा केही कुराहरू भइरहेको हुन्छ र तिनी कुराहरू हामी व्यग्रताको साथ कहिले हुन्छ, कसरी हुन्छ, कहिले त्यो पाउँला, त्यो अनसर्टेनिटीमा हामीलाई एकदमै व्यग्रता हुन्छ र यसरी रेस्टलेसनेस, स्ट्रेसफुल लाइफ लाई अलिकति पज गरेर कुनै पनि चीज आफ्नो उसको गतिमा हुन दिनु भयो। लेट थिंग्स ह्यापन एज इट ह्यापन्स, उसको आफ्नो गतिमा, पेसमा, र आफूमा अलिकति धैर्य धारण क्षमताको विकास गर्नुभयो भने यसले सफलताको बाटोमा तपाईलाई डोर्याउँदछ। तेस्रो एटिट्युड, बिगिनर्स माइन्डको एटिट्युड। यहाँहरूले बालबालिकाको क्युरियस, जोयफुल, जे चीजलाई पनि लर्निङ एटिट्युडबाट नयाँ तरिकाले उनीहरूले जसरी हेर्छन् त्यसरी नै हामीहरू प्राय कोहीसँग कुरा गर्दाखेरि, कसैले केही कुराहरू हामीलाई सुनाउँदाखेरि हामी पहिला नै त्यसको एउटा धारणा विकास गर्दो रहेछौँ। उसले के भन्यो र त्यो कुरा उसको पर्सपेक्टिभबाट बुझ्ने भन्दा पनि हाम्रो धारणा पहिल्यै राख्ने, किनभने हामीले पहिला सिकेका मेमोरिजहरू, हामीले सिकेका कुराहरूले हामीलाई त्यसमा प्रभाव पार्दछ। र यदि हामी हरेक कुराहरू, जीवनका हरेक अनुभवहरूलाई मानिलौं त्यो सबैभन्दा पहिलाचोटि हामीले अनुभव गरिरहेको छौं भन्ने हिसाबले, त्यो दृष्टिकोणबाट हरेक अनुभवमा केही न केही नयाँ गुण हुन्छ है भन्ने हिसाबले त्यसलाई त्यो नयाँपना सिक्ने तरिकाले हामी त्यस्तो खालको एटिट्युड, त्यस्तो खालको पर्सपेक्टिभ हामीले डेभलप गर्यौं भने यसले हामीलाई सफलताको तिर अगाडि बढाउँदछ। चौथो,
ट्रस्ट। यदि जुन हिसाबले हामीहरू ट्रस्टको विकास एक आपसमा जब स्केप्टिसिजम जहिले पनि हामी अर्कोलाई केही नै हामीलाई खराब गर्न लागिरहेको हो कि भन्ने हिसाबले जब ट्रस्टको जुन हिसाबको अन्डरस्ट्यान्डिङको अभाव हुन्छ, आफूले आफूलाई ट्रस्ट गर्ने, आफ्नो भावना, फिलिङ्सलाई, थट्सलाई ट्रस्ट गर्ने, अरूको विचारहरूलाई पनि सधैँ नकारात्मक तरिकाले स्केप्टिकल भएर हेर्ने भन्दा पनि विश्वासको वातावरणको सिर्जना गर्न थाल्यौं हामीले र आफूले आफूलाई पनि विश्वास गर्ने, आफ्नो फिलिङ्सलाई पनि ट्रस्ट गर्ने यस्तो खालको एटिट्युड डेभलप गर्यो भने बिस्तारै हाम्रो माइन्डफुलनेसको लेभल बढ्दै जान्छ र ह्याप्पियर र सक्सेसफुल लाइफको बाटोमा यहाँहरूले हिँड्नुहुनेछ। 5औं, नन स्ट्राइभिङ। हामीहरू कुनै पनि क्रियाकलाप गर्दाखेरि जहिले पनि अब्जेक्टिभ भएर लक्ष्य राखेर के गर्नको लागि, जस्तो हामी कुनै बाटोमा हिँड्दैछौँ, कुनै एउटा ठाउँ ए बिन्दुबाट क बिन्दुबाट ख बिन्दुमा जाँदैछौँ भने हाम्रो लक्ष्य ख बिन्दुमा जाने हुन्छ र जति बेला पनि हामी त्यो खमा पुगेनौँ, कति बेला पुग्यौँ, कसरी पुग्छौँ भन्ने हाम्रो जुन त्यो खमा पुग्ने, ख भन्ने बिन्दुमा पुग्ने हाम्रो जुन धारणा छ, जुन त्यो गोल छ, लक्ष्य छ, त्यो लक्ष्यले कदेखि खसम्म जुन त्यो हाम्रो हिँडाइ हुन्छ, त्यो हिँडाइको अनुभव, त्यो हिँड्दाखेरि हुने मोमेन्ट टु मोमेन्ट जुन खालको अनुभव हुन्छ, त्यो अनुभवमा हाम्रो ध्यान नगएर हामीहरू त्यो लक्ष्यमा मात्र ध्यान राख्दो रहेछौँ, जसले गर्दाखेरि त्यो हिँड्ने क्रममा जुन त्यो अनुभव हुन्छ अथवा हिँड्ने क्रममा जुन हामीले विशेष अनुभवहरू सँगाल्न सक्छौँ, त्यो अनुभवलाई हामीले छुटाउन सक्छौँ। र नन स्ट्राइभिङ भनेको गोइङ अवे फ्रम डुइङ टु बिइङ। के गर्दै हुनुहुन्छ, के अनुभव गर्दै हुनुहुन्छ, कस्तो कुन एक्टिभिटिजमा तपाईँ संलग्न हुनुहुन्छ, त्यही एक्टिभिटिजलाई कायम अनुभव गर्ने, एक्सपिरियन्स गर्ने, मोमेन्ट बाई मोमेन्ट, क्षण त्यसको क्षणभङ्गुर हरेक समय, पल समयलाई अनुभव गर्ने कोसिस गर्ने। लक्ष्यमा त पुग्ने तपाईँ बाटोमा हिँडि नै रहनु भएको छ, आफै पुग्नुहुन्छ, तर कहिले लक्ष्यमा पुगिन्छ भन्ने धारणा भन्दा पनि हरेक क्षणलाई अनुभव गर्ने। गोइङ अवे फ्रम बिइङ रादर देन डुइङ। 6th एटिट्युड, 6औं नम्बरको एक्सेप्टेन्स। एक्सेप्ट अवेरनेस मात्रै भएर भएन, बोध मात्रै भएर भएन, अनुभव मात्रै भएर भएन, त्यो अनुभवलाई स्वीकार्न सक्नु पर्यो। त्यो तपाईको अनुभव है, त्यो तपाईको रियालिटी हो, त्यो तपाईको वास्तविकता हो भनेर त्यसलाई भित्री मनबाट स्वीकार्न, त्यो स्वीकार्ने एटिट्युडको तपाईँ जब डेभलप गर्नुहुन्छ तब तपाईको लाइफ इट बिकम्स डिफरेन्ट। यु स्टार्ट बिकमिङ calmer. You start developing and dealing with every situation and you become resilient. कुनै पनि घटना, जीवनका अनुभवहरूलाई तपाईँ तत्कालै हस्याङ फस्याङ गर्दै त्यसलाई रियाक्ट गर्ने हैन कि तपाईँ त्यसलाई रेस्पोन्ड गर्न थाल्नुहुन्छ. You start responding to it. Letting it go. एक्सेप्ट मात्रै गर्ने हैन. कति कुराहरू, कति अनुभवहरू, कति कुराहरूको हाम्रो, कति प्रश्नहरूको उत्तर हुँदैन हामीसँग.
कति कुराहरू अनजस्टिफाइड लाग्छन् हाम्रो जीवनमा। किन भयो? इन्जस्टिस किन भयो हामीलाई भने जस्तो लाग्न सक्छ। कति कुराहरू कम्प्लेन गर्न सक्छौँ, हामी कम्प्लेन गरौँ जस्तो लाग्न सक्छ। तर बिस्तारै लेटिङ इट गो, कति कुराहरूलाई तपाईँ एट्याच भएर त्यसमै पक्रेर त्यसको उत्तर खोज्ने प्रक्रियामा लाग्नुभयो भने त्यसको उत्तर कहिले पनि नपाउन पनि सक्नुहुन्छ। त्यसले तपाईँलाई दुखी बनाउँछ। र बिस्तारै त्यो लेटिङ इट गो को एटिट्युडलाई तपाईँले डेभलप गर्नुभयो भने त्यसले इट हेल्प्स यु टु लिभ अ सक्सेसफुल लाइफ। अब यी 7वटा जुन हामीले एटिट्युडका कुरा गर्यौं, नन जजमेन्टल, बिङ नन जजमेन्टल, पेशेन्स, बिङ पेशेन्स, बिगिनर्स माइन्ड, ट्रस्ट, नन स्ट्राइभिङ, एक्सेप्टेन्स एन्ड लेटिङ इट गो, यी 7वटा फाउन्डेसनल एकदमै महत्त्वपूर्ण एटिट्युडहरू आजदेखि नै यहाँहरूले बिस्तारै डेभलप गर्ने, कल्टिभेट गर्ने, आत्मसात गर्ने कोसिस गर्नुहोला। र यसको अलावा अरू 3वटा एटिट्युडहरू यदि हामीले विकास गर्न सक्छौँ भने जीवन साँच्चै नै सक्सेसफुल, साँच्चै नै मिनिङफुल बन्नेछ। ग्र्याटिट्युड, बिङ थ्याङ्कफुल, कसैले तपाईँलाई केही गरिदिएको छ भने त्यो प्रति तपाईँ कृतज्ञ हुने, उनीहरूलाई धन्यवाद भन्ने। तपाईँको आमा बुवाले, तपाईँको साथीहरूले, तपाईँको टिचर्स, शिक्षकहरूले, गुरुवर्गहरूले कति तपाईँहरूलाई योगदान दिनुभएको होला जीवनमा, कति कन्ट्रिब्युट गर्नुभएको होला। Have you ever stopped, paused for a while and thanked for them, for their help and support and love that you receive? र ग्र्याटिट्युड को कृतज्ञ हुने एटिट्युड को विकास गर्नुपर्छ। सो डेभलप द एटिट्युड अफ ग्र्याटिट्युड। 9th अर्को एटिट्युड, हामी 3वटा एक्स्ट्रा मोर एटिट्युड्स, मोर देन 7 एटिट्युड्स को बारेमा कुरा गर्दैछौँ। ग्र्याटिट्युड र अर्को जेनरसिटी, जेनरस। कहिले मन खोलेर अरूलाई दिनुभएको छ, भोलिन्टियर काम गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, सेल्फलेसली आफूलाई कहीँ न केही फाइदा हुन्छ कि भन्ने त्यो केही धारणा नसोचिकन इमिडिएट तपाईको अभियस फाइदा नहेरिकन अर्कोलाई सहयोग र सहयोगीको भावना, दिने भावना, जेनरस हुने, त्यसको विकास गर्नुपर्छ। र अन्त्यमा सेल्फ कम्प्यासन। Have you tried looking into how much you love, how much you like yourself? आफूले आफूलाई तपाईँ एप्रिसिएट गर्नुभएको छ? तपाईको मेहनत, तपाईको परिश्रम, your knowledge, just simply तपाईँ जे हुनुहुन्छ त्यसलाई तपाईले एप्रिसिएट गर्नुभएको छ कि छैन? सेल्फ कम्प्यासन, आफूले आफूलाई एप्रिसिएट गर्ने। You need to start falling in love with yourself. र त्यो सेल्फ कम्प्यासन, आफूले आफूलाई माया गर्ने, आफूले आफूलाई केयर गर्ने, सेल्फ केयर गर्ने, जब यसको विकास हुन्छ, यी हामीले छलफल गरेका 7वटा एटिट्युडहरू, गुणहरू र प्लस यी 3वटा गुणहरू, ग्र्याटिट्युड, जेनरसिटी र सेल्फ कम्प्यासन, यदि हामीले यसलाई विकास गर्न सक्यौँ भने यसले तपाईलाई, तपाईको जीवनलाई साँच्चै नै परिवर्तन गराइदिन्छ र तपाईँ माइन्डफुल लाइफ, सक्सेसफुल लाइफ तर्फ उन्मुख बन्नुहुन्छ। आउनुहोस्, लेट्स लिभ द लाइफ अफ सक्सेस, calm,